आदरणीय दर्शकवृन्द, नेपाल आज पनि अत्यन्तै पछौटे अवस्थामा छ। सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा नेपाली समाजमा थुप्रै प्रश्नहरू खडा छन्। ती प्रश्नहरूको जवाफ खोज्ने क्रममा आज मैले नेकपा एमालेका नेता प्रदीप गेवालीले कान्तिपुर दैनिकको शनिबार प्रकाशित हुने कोसेली 2078 साल पुस 3 गते प्रकाशित कोसेलीमा सुजित मैनालीद्वारा लिखित सती नामक पुस्तकको अध्ययनपछि जे विश्लेषण गरेर कोसेलीमा लेख्नुभयो त्यो अत्यन्तै मार्मिक र आम जनसमुदायले बुझ्नुपर्ने विषय छ। उहाँले सती किताबको विश्लेषण गर्ने क्रममा आफ्नो भनाइ राख्दै गर्दा त्रासद इतिहास उत्खनन भनेर विषय राख्नु भएको छ। मेरा तमाम दर्शक श्रोताहरूलाई यसको बारेमा जानकारी दिने मेरो चाहना बन्यो। नेता प्रदीप गेवालीले सती किताब पढेर जे देख्नुभयो, जे बुझ्नुभयो, यो देखाइ र बुझाइ आम जनताको बीचमा, आम श्रोता र दर्शकको बीचमा पुर्याउन मैले जरुरी ठाने। सही बमोजिम उहाँले लेख्नु भएको यो कोसेलीमा उहाँले जे लेख्नु भएको छ त्यो म तपाईहरूलाई पढेर सुनाउन चाहन्छु। यो लेखको शीर्षक, यो विश्लेषणको शीर्षक त्रासद इतिहास उत्खनन भन्ने छ। किताबको लेखक सुजित मैनाली हुनुहुन्छ। किताब सती नामको किताब छ। यसको विश्लेषण प्रदीप गेवालीले गर्नुभएको छ। म यसलाई वाचन गरेर जस्ताको तस्तै तपाईहरूको बीचमा प्रस्तुत गर्न गइराखेको छु। म परिवर्तन भट्टराई। आगोले छुस्स पोल्दा समेत मान्छे आत्तिन्छ। एसिड छ्यापिएका या मट्टीतेल छर्केर जलाइएका महिलाका असह्य छटपटी देख्दा मुटु थररर काप्छ। तर कुनै बेला पतिको मृत्युपछि उसकी पत्नीलाई चितामा सँगै राखेर जिउँदै जलाइन्थ्यो। त्यो दृश्य हेर्न जात्रा जस्तै भिड लाग्थ्यो। जो चितामा चढ्न तयार हुँदैन थिए उनीहरूलाई जबरजस्ती चितामा चढाइन्थ्यो र चितामै बाँधेर राखिन्थ्यो। चिताग्निले अत्तालिएर भाग्न खोज्नेहरूलाई हिर्काएर मार्न बाँसका लाठाहरू तयार हुन्थे। उनीहरूका चित्कारलाई दबाउन चर्को स्वरमा बाजा गाजा बजाइन्थे। सुन्दै ऐठन हुने यस्तो प्रचलन हाम्रै समाजमा समेत व्याप्त थियो भन्ने कुरा आजका पुस्ताका लागि पत्याउनै कठिन हुन्छ। यस्तो अमानवीय प्रचलन कुन ऐतिहासिक पृष्ठभूमिमा विकसित भयो? यसका अर्थ सामाजिक जराहरू के थिए? कसरी यस्तो क्रूर प्रथाले समाजमा लामो समयसम्म सांस्कृतिक वर्चस्व स्थापित गर्यो र कसरी यो अन्त्य भयो? यस्ता अनेकौं प्रश्नको गहिरो चिरफार गरी सती प्रथाको उत्खनन गरेका छन् लेखक सुजित मैनालीले किताब सती मार्फत। सती प्रथाको मुहान खोज्दै जाने क्रममा सुजित मैनाली वैदिक, महाभारतकालीन र उत्तर वैदिक समाजसम्म पुगेका छन्। सृष्टिको आदिकालमा मातृसत्तात्मक स्वरूपमा रहेको मानव समाज आदिम सामुदायिक अवस्थाबाट दास समाजमा संक्रमण भएसँगै नारीको हैसियत पनि परिवारको अगुवा तथा समुदायको प्रबन्धकको तहबाट अवनत हुँदै गयो।
आदिम गुजाराको अवस्थाबाट सङ्ग्रह गर्न सकिने गरी निजी सम्पत्तिको उदय भएसँगै यसले पारिवारिक सामाजिक संरचनामै ठुलो परिवर्तन ल्यायो। राज्य सत्ताको उदय, पितृसत्ताको आरम्भ र नारी पराधीनताको श्रृङ्खला यस परिवर्तनका मुख्य विशेषता थिए। परिवार र समाजको मुखियाका रूपमा पुरुषको उदय भएसँगै हिजोसम्म स्वच्छन्द र धेरै हदसम्म नारीको नियन्त्रणमा रहेको यौन प्रबन्ध पनि बदलिएर पुरुषको हातमा पुग्यो। एकल विवाह प्रथा सुरु भएसँगै नारीमाथि पुरुषको वर्चस्व स्थापित हुँदै गयो र ऊ पुरुषको सम्पत्तिका रूपमा अवमूल्यित हुन पुगी। आमाले मात्रै चिन्ने र आमाकै नाममा चल्ने वंश परम्परा भत्किएर पुरुष केन्द्रित हुन थाल्यो। सन्तानमा आफ्नो पहिचान स्थापित गर्न र सम्पत्तिको उत्तराधिकारी निर्क्योल गर्न पुरुषले पत्नीको यौन जीवनमा नियन्त्रण सुरु गर्यो। निजी सम्पत्तिको उत्पत्ति नै मातृसत्ताको विघटन र नारीमाथि पुरुषको नियन्त्रणको मुख्य बिन्दु भयो भनेर वैज्ञानिक समाजशास्त्रीय निष्कर्ष निकाल्ने कामको श्रेय एङ्गेल्सलाई जान्छ। यस बिन्दुलाई नारीको ऐतिहासिक पराजय ठान्ने एङ्गेल्सको यही दृष्टिकोणलाई मैनालीले पछ्याएका छन्। उनको ठम्ब्याइ छ सती प्रथा नारीको यौन जीवन नियन्त्रण गर्ने क्रममा पितृसत्ताले सिर्जना गरेको क्रूरतम परपीडक प्रथा थियो। यस क्रममा मैनालीले नारीमाथि पुरुषको नियन्त्रणको मुख्य प्रयोजन सम्पत्तिको वारेस आफ्ना सन्तानलाई बनाउने विषय सुनिश्चित गर्नु हो भन्ने एङ्गेल्सको प्रस्तावनालाई भने अपर्याप्त ठहराएका छन्। मैनाली भन्छन्, मिहिन रूपमा हेर्दा मानिसको यौन जीवन सम्पत्ति हस्तान्तरणको चाह भन्दा अझ सघन मनोकांक्षाबाट अनुप्राणित भइरहेको हुन्छ। यस सन्दर्भमा नवमार्क्सवादी क्लाउड मिलासुलाई बढी भरपर्दो ठानेका मैनालीको निष्कर्ष छ, वंश परम्परा कायम राख्न र आफ्ना सन्तानलाई आफू आर्जित सम्पत्तिको उत्तराधिकारी बनाउनु होइन, नारीको यौन जीवनलाई नियन्त्रण गर्नु। उनकै शब्दमा भगयन्त्रणा नै यसभित्र निहित मुख्य उद्देश्य थियो। उनको यस सामान्यीकरणले भने थप अध्ययनको माग गर्छ, तर मुख्य उद्देश्य जे भए पनि नारीमाथि हिंसाको श्रृङ्खलाको आरम्भ बिन्दु पितृसत्ताको उदय हो भन्नेमा द्विविधा छैन। यस अर्थमा लेखकले सती प्रथाको ऐतिहासिक सामाजिक जरालाई सही ढङ्गले पहिल्याउने काम गरेका छन्। यदि आदिम सामुदायिक समाजको विघटन, निजी सम्पत्तिको उदय र पितृसत्ताको उदय सती जस्तो नारीघाती प्रथाको आधार हो भने यस्तो प्रथा विश्वका अन्य भूभागमा किन देखा परेन र दक्षिण एसियाको हिन्दू समाज व्यवस्थामै मात्रै कसरी संस्थागत भयो भन्ने प्रश्न स्वाभाविक उठ्छ नै। विश्वका विभिन्न समाजहरूको शोधमाथि आधारित धेरै ग्रन्थको अध्ययन गरेर मैनालीले निष्कर्ष निकालेका छन्। यस्तो नारी हन्ता प्रचलन प्राय सबै समाजमा कुनै न कुनै बेला अवश्य पनि थियो। केही सय वर्ष अगाडिसम्म युरोपेली समाजमा व्याप्त बोक्सी दहन प्रथा, प्राचीन कालमा चिनिया समाजमा प्रचलित महिला नियन्त्रणका अमानवीय परम्परा र प्राचीन मिश्रका चिहानहरूको उत्खननबाट प्राप्त प्रमाणहरूलाई उद्धृत गर्दै उनी यो निष्कर्षमा पुगेका हुन्, पितृसत्ताले जुन बिन्दुदेखि नारीलाई पुरुषको व्यक्तिगत सम्पत्ति या मालको रूपमा व्यवहार गर्न थाल्यो, नारीमाथि पुरुष वर्चस्वको श्रृङ्खला सुरु भयो। त्यही वर्चस्वले नारीको बेचबिखन सुरु भयो, नारीलाई वस्तुको रूपमा प्रयोग गर्न थालियो र हिंसाका अमानवीय घटना घटित भए। यस सम्बन्धमा
दूत क्रीडामा सबै सम्पत्ति भाइहरू र स्वयं आफूलाई समेत गुमाएपछि युधिष्ठिरबाट दाउमा लगाइएकी द्रौपदीले आफ्नो अस्तित्वबारे कौरव सभामा उठाएको कालजयी प्रश्न आज पनि सान्दर्भिक छ, जसलाई मैनालीले पनि उद्धृत गरेका छन्। संसारको प्राय सबै भूभाग र समाजमा नारी हन्ता प्रचलन कुनै न कुनै बेला विद्यमान रहे पनि सती प्रथाको रूपमा यो परपीडक र नृशंस प्रचलन दक्षिण एसियाली हिन्दू समाजमा बढी सघन, बढी संस्थागत र दीर्घकालसम्म कायम रहेको सत्य हो। लेखकले यसका कारणहरूको सम्बन्धमा गहिरो अनुशीलन गरेका छन्। वैदिक कालमा नारीहरूको अवस्था समाजमा सम्मानित रहेको, त्यति बेला विधवा विवाह मान्य रहेको र नारी हिंसा न्यून रहेको देखिन्छ। तर उत्तर वैदिक कालमा आइपुग्दा भने समाज रूढिग्रस्त र अनुदार बन्दै गएको, वर्ण व्यवस्था आरम्भ भएको, नारीहरू पुनर्विवाहको अधिकारबाट वञ्चित भएको र त्यसै पृष्ठभूमिमा सती प्रथा संस्थागत बनेको मैनाली विश्लेषण गर्छन्। यसपछिको बाह्य कारणका रूपमा उनले इरानी, ग्रिसेली, शक, कुषाण र हुड लगायतले यस भूभागमा गरेको हमला, त्यसबाट सृजित भएर आफ्नो सत्व जोगाउन समाजलाई कठोर बनाइएको तर्क गरेका छन्। यिनै आन्तरिक र बाह्य कारणले ईसा पूर्वदेखि नै सुरु भएको सती प्रथा यस भूखण्डमा झन्डै 2000 वर्षसम्म विद्यमान रह्यो। नेपालमा सती प्रथा दक्षिणबाट आयातित भयो। सती प्रथाको पहिलो सङ्केत लिच्छवी कालमा पाइएको थियो। लेखकले उल्लेख गरेका छन्, यो कुप्रथा मल्लकालमा उत्कर्षमा पुगेको विश्लेषण गर्दै लेखकले यसका विभिन्न आयामको चर्चा गरेका छन्। सती प्रथालाई सती प्राप्तिको, सत्ता प्राप्तिको हतियारका रूपमा पनि प्रयोग गर्ने गरिएको र सती प्रथामा मृतकका पत्नीहरू आफ्नै होइन, कुमारीहरू पनि जिउँदै जलाइएका अनेकौं तथ्य उत्खनन गर्दै मैनालीले सती प्रथाका खासै नखुलेका 2वटा पाटा बाहिर ल्याएका छन्। सती प्रथामा निहित नारी हन्ता र अमानवीय पक्षलाई उचित ठहर्याउन या ढाकछोप गर्न पण्डित पुरोहितहरूले अनेकौं भ्रान्त धारणा सिर्जना गरेका थिए। उनीहरूले यसलाई पति वियोगमा विह्वल भएकी नारीले स्वेच्छाले गरेको मृत्युवरणको रूपमा स्वाभाविक ठहर्याई र धृष्टता गरेका थिए। उनीहरू चरित्रवान नारीलाई जिउँदै चितामा जल्ला समेत आगोले पीडा दिँदैन भन्ने भ्रम फैल्याउने कोसिस गर्थे। उनीहरू हाँसी हाँसी पतिको सबसँगै दहन हुन तयार हुने, नारीका लागि स्वर्गमा आसन सुरक्षित छ भन्ने प्रलोभन देखाउँथे। उनीहरूले सती नजाने विधवाको पति प्रतिको प्रेम र निष्ठामाथि प्रश्न खडा गरेका थिए र सती नजानेलाई कलङ्कित गर्न कुनै कसर बाँकी छाड्दैन थिए। लेखक मैनालीले यस अमानवीय प्रथाको मिहिन चिरफार गर्ने क्रममा स्थापित गर्न खोजेको मुख्य निष्कर्ष हो सती प्रथालाई उचित ठहर्याउन खोज्नु हत्यालाई ढाकछोप गर्ने छद्म प्रयास हो। नारीको अनन्त र अपरिमित प्रेमका रूपमा महिमा मण्डित गर्न खोज्नु यो हिंसालाई वैध ठहर्याउने धृष्टता मात्र हो, स्वेच्छाकी बाध्यता र सती प्रथालाई पीडा हुँदैन थियो। 2वटा अध्यायमा उनले सती प्रथाबारे स्थापित गर्न खोजिएका भ्रमको पर्दा च्यातेका छन्। निश्चय नै लामो समयसम्म मनोवैज्ञानिक रूपमा भ्रमको संसार निर्माण गरेपछि र त्यो भ्रम समाजको संस्कृति एवं परम्पराको रूपमा स्थापित बनेपछि कतिपय कुप्रथालाई
पनि मान्छेहरू स्वाभाविक ठान्न पुग्छन् सती जानु विधवाको कर्तव्य हो। यसो गरेपछि उनीहरूका लागि स्वर्गमा स्थान सुरक्षित हुन्छ र यसलाई अवज्ञा गर्नेहरू समाजमा कलङ्कित र परलोकमा पतित हुन्छन् भने भ्रमको कुहिरो व्याप्त गरेपछि कतिपय नारीमा पतिको चितामा उसँगै जिउँदै जल्नु नियति हो भन्ने मनोविज्ञान निर्माण भयो होला। यसले गर्दा कतिपय महिला आवेग अन्धविश्वास र भ्रममा चितामा चढ्न पनि पुगे होलान्। यस्तै आवेगमा आज पनि कतिपय मान्छे आत्मदाह गर्छन् आत्मघाती विस्फोटमा ज्यान दिन्छन्। तर यसको आधार त सांस्कृतिक हिंसाको लामो श्रृङ्खला मार्फत निर्माण गरिएको हो। इस्ट इन्डिया कम्पनीका तत्कालीन रेजिडेन्ट लरेन्स को प्रत्यक्ष वर्णनले सती प्रथा कति क्रूर र अमानवीय थियो भन्ने स्पष्ट पार्छ। यसका अतिरिक्त सती नजाने विधवा नारीमाथि परिवार समाजले दिने अन्त्यहीन पीडा र सम्पत्तिको अधिकारबाट वञ्चित भएर पल पल मरेर बाँच्नु पर्ने बाध्यताले उनीहरू यस्तो निरीह जिन्दगी जिउनु भन्दा मर्नु बेस भन्ने सोचाइमा पुगे होलान्। सम्भवतः हिंसाको यस्तो मनोविज्ञान निर्माण गर्न त्यति बेलाको समाजले ग्राम्सीले भने झैं सांस्कृतिक वर्चस्वको अस्त्र प्रयोग गरेको हुँदो हो। तर सती प्रथा कुनै पनि अर्थमा स्वाभाविक स्वैच्छिक र धार्मिक थिएन। यो त धर्मको आवरणमा गरिएको क्रूरतम हिंसा थियो। हिंसाको यस भयावहतालाई मैनालीले हृदय विदारक ढङ्गले प्रस्तुत गरेका छन्। यसका कारणको अत्यन्त गहिरो अन्वेषण विश्लेषण र संश्लेषण गरेका छन्। कस्तो ऐतिहासिक पृष्ठभूमिमा कुन सामाजिक आर्थिक कारणहरूबाट यस्तो कुप्रथा नेपालमा सहजै अन्त्य हुन सक्थ्यो भन्ने पनि उनले स्पष्ट पारेका छन्। सती नेपाल सहित दक्षिण एसियाली समाजमा व्याप्त नारी हन्ता प्रथाको समाजशास्त्रीय अध्ययनको सम्भवतः एउटा मानक दस्तावेज हो। आफ्नो अध्ययन र निष्कर्षलाई आधिकारिकता प्रदान गर्न मैनालीले धेरै पुस्तक शोध र प्रमाणको सहयोग लिएका छन्। अनुवादलाई आधिकारिक बनाउन उनले विभिन्न माध्यम अवलम्बन गरेका छन्। उनको अघिल्लो किताब शिलान्यासमा अभिव्यक्त इतिहास चेत वैज्ञानिक दृष्टि कठोर अध्यावसाय र संवेदनशीलता सतीसम्म आइपुग्दा नयाँ उचाइमा पुगेको छ। किताबको सम्पादन छरितो छ एकाध पुनरुक्ति दोष बाहेक। नारीहन्ता प्रथा अन्त्य भएको 100 वर्षभन्दा बढी भएको छ। तर नारीमाथिको हिंसा आज पनि कुनै न कुनै रूपमा जारी छ। महिनावारी जस्तो स्वाभाविक प्राकृतिक प्रक्रियालाई पनि अस्पृश्यताको आवरण ओढाएर एकान्तमा लुक्न बाध्य बनाई हिंसा हुने गरेको छ। असफल या एकहोरो प्रेमको बहानामा तेजाब छर्केर नारीलाई पल पलमा मर्दै बाँच्न बाध्य बनाउने हिंसा जारी छ। बालिका वृद्ध समेतलाई निशाना बनाएर गरिने बलात्कार यौनजन्य हिंसा जारी छ। विज्ञानको नवीनतम आविष्कारलाई समेत दुरुपयोग गर्दै छोरीहरूलाई जन्म नै नदिने र गर्भमै हत्या गर्ने हिंसा बढ्दै गएको छ। सती प्रथाको यस उत्खननले हामीलाई नयाँ रूपमा जारी नारी हिंसाका अर्थ सामाजिक र सांस्कृतिक आधार पर्गेल्न र यस विरुद्ध उभिन मद्दत गर्नेछ। यस्तो संवेदनशील विषयमा यो गहकिलो किताब पस्केर लेखक सुजित मैनालीले समाजलाई ठुलो गुण लगाएका छन्। आदरणीय महानुभावहरू,
यो विश्लेषण सुन्ने बित्तिकै तपाईँ हामीलाई कहाली लाग्छ। सती प्रथा आज हामी र हाम्रो पुस्ताका निमित्त इतिहास हो, तर त्यसलाई आज हाम्रै जीवनमा, हाम्रै आजको समकालीन समाजमा प्रयोगमा ल्याएर एकछिन अनुभूत गर्ने हो भने सम्झनुहोस् त्यो प्रथा कस्तो हो। त्यसैले मैले पटक पटक विभिन्न माध्यमबाट मेरा प्रिय श्रोता, दर्शक र आम जनतालाई भन्दै आएको छु, प्रथा, परम्परा, संस्कार र संस्कृतिका नाममा तपाईहरू नफस्नुहोस्। धेरै संस्कृतिवादी छन्, धेरै संस्कारवादी छन्, धेरै प्रथा र परम्पराका प्रियहरू छन्। यस्ताहरूप्रति मेरो घृणा जाग्छ। मैले त भन्ने गरेको छु, सती प्रथा जस्तो क्रूरतम प्रथा आज नभए तापनि त्यसैकै हाराहारीमा थुप्रै अन्य प्रथा, परम्परा, संस्कार र संस्कृतिहरू विद्यमान छन् जो आजको सभ्य समाजले पचाउँदैन हो। जुन दिन युग कालो अवस्थामा थियो, जसले वल्लो डाँडाबाट पल्लो डाँडा पछाडि के छ, आकाशबाट पानी किन पर्छ जान्दैन थियो, धरती किन हल्लिन्छ जान्दैन थियो, पानी किन पर्छ त्यो जान्दैन थियो, हावा किन चल्छ त्यो जान्दैन थियो, सूर्य पूर्वबाट उदाएर पश्चिममा अस्ताउँछ किन जान्दैन थियो उसले। तर आज सबै विज्ञान र प्रविधिले ती सबैको उजागर गरिदिएको छ। तर आजको प्रथा, परम्परा, संस्कार र संस्कृतिका नाममा व्यवहार गर्नेहरूले, त्यस्ता चिन्तन राख्नेहरूले आज पनि सती प्रथाकै नजिक र हाराहारीका प्रथा, परम्परा, मूल्य, मान्यता, संस्कार र संस्कृतिहरू अवलम्बन गरिरहेका छन् र त्यस्ता क्रूरतम संस्कार र संस्कृतिहरूलाई बोकेर आफूलाई संस्कृति प्रेमी, संस्कार प्रेमी भनिरहेका छन्। हो, तिनीहरूप्रति घृणा जाग्छ। तिनीहरूप्रतिको घृणा जगाउनु आजको सभ्य समाजको, तपाईँ हाम्रो पुस्ताको अहम भूमिका हो। प्रदीप नेपाल नेकपा एमालेका एक वरिष्ठ नेता हुनुहुन्छ हो। उहाँ पार्टीगत हिसाबले आफ्नो मूल्य मान्यतामा हुनुहुन्छ होला। हामीले उहाँलाई विभिन्न वर्गीय वर्ग र दृष्टिकोण र मूल्य र मान्यताले हेरौँला, तर उहाँले गर्नुभएको यो विश्लेषण सुजित मैनालीद्वारा लिखित सती नामक किताबको जुन विश्लेषण गर्नुभयो, तपाईँ जुनसुकै पार्टीको होस् कुनै मतलब राख्दैन। यसमा मानवता छ, मानवता लुकेको, मानवताको हत्याको विरुद्धमा उठेको यो आवाज जो सुजित मैनालीले सती प्रथा मार्फत आजको समाजलाई पनि चुनौती दिइरहनु भएका छ। हे संस्कृति प्रेमीहरू हो, हे संस्कार प्रेमीहरू हो, होशियार। संस्कृति र संस्कार त नयाँ निर्माण गर्ने हो। हिजोको कालो दुनियाँमा निर्माण भएका कहाली लाग्दा संस्कार र संस्कृति, मूल्य र मान्यता बोकेर आजको दुनियाँमा तिमी बाँच्न सक्दैनौ र तिमी बाँच्यौ भने पनि तिम्रो बाँच्नुको कुनै सार्थकता हुँदैन। यति भन्नका निमित्त मैले कमरेड प्रदीप गेवालीले विश्लेषण गर्नुभएको यो भनाइलाई, यो विश्लेषणलाई म आम जनताको बीचमा पुर्याउन जरुरी ठानेर मैले यो प्रस्तुत गरेँ। धेरै धेरै धन्यवाद।